मधुरी तिलकं ललाट पटले बक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कंकणं सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्ताबली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक हार्दिक स्वागत करना चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल माघ 17 गते शनिबार, तदनुसार सन् 2021 जनवरी 30 तारीख माघ कृष्ण पक्ष को द्वितीय तिथि मघा नक्षत्र सौभाग्य युग तैतिलकरण आनन्दादि युग में पद्म युग। आज चंद्रमा सिंह राशि में रहने हुँदा पूर्व र उत्तर को यात्रा अत्यंत फलदायक होने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रामा पनि होस पुर्याउनु पर्ला। अब लागौं राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरुका लागि राशि स्वामी मंगलको शुभ प्रभावले र त्यो मंगलमा परेको अन्य शुभ ग्रहहरुको शुभ प्रभावले गर्दा तपाईले सोचेको कुराहरु पूर्ण देखिन्छ। आठ साठ बढेर जानेछ, नयाँ नयाँ अवसरहरु प्राप्त हुनेछन्, नयाँ सम्बन्ध स्थापित पनि हुनेछ। आफन्त इष्टमित्र कुल कुटुम्बहरुसितको जमघटले तपाईको मन अत्यन्त उत्साहित हुनेछ र पद प्रतिष्ठा पनि प्राप्त हुनेछ। तर पशु चौपायामा भने अपराह्न पछाडि केही घाटा हानि नोक्सानी हुन सक्छ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्छ। वृष राशि। वृष राशिहरूका लागि आज विशेष गरी तपाईँको आज उन्नति प्रगति हुने देखिन्छ। कूटनीतिक मामिलामा सफलता मिल्ने देखिन्छ। राजनीतिक मामिलामा तपाईँको दिन आज एकदम खराब रहेको छ, अबजस बेहोर्नु पर्नेछ भने गर्दै गरेका कामकाजहरूबाट पनि हात धुनुपर्ने अवस्था देखिन्छ। वस्त्र प्राप्तिको योग भने अत्यन्त राम्रो रहेको छ। मिष्टान्न भोजनको योग पनि राम्रो रहेको छ। आज पशु चौपाईबाट सोचेस्तै लाभ मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज घर घरायसी किचलो समाप्त भएको हो कि भन्ने तपाईँलाई बिहानको समयमा लाग्दछ, तर फेरि अपराह्नमा ती किचलोहरू बढ्दै जाँदैछन्। जसलाई तपाईँले विश्वास गर्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूबाट विश्वासघात हुनेछ। अर्थात् स्वार्थी प्रवृत्ति तपाईँबाट दुन सकुन्जेल उनीहरूले दुइरहन्छन्। जब अब तपाईँबाट केही चाहिँ हुँदैन भन्ने भए पछाडि तपाईँकै अनेक प्रकारका चाहिँ रिस गर्ने कुरा काट्ने गर्न थाल्दछन्। तर त्यसबाट तपाईँ कति पनि विचलित नहुनुहोस्, विष्णु सहस्रनाम पाठ गर्नुहोस्, आफ्नो कर्तव्यमा लाग्नुहोस्। साथसाथै अध्ययन अध्यापनले तपाईँलाई धेरै माथि पुर्याउने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा नयाँ नयाँ काम गर्ने आत्मविश्वास बढेर जानेछ। मैले कस्तोसँग सङ्गत गरेको छु भन्ने अलिकति आत्मालोचना गर्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, विशेष गरी अलिकति केही घर घरायसी किचलो बढ्न पनि सक्छ। सन्तान पक्ष मध्यम खालको रहेको छ भने व्यापारिक पक्षबाट विशेष उन्नति प्राप्त गर्न सकिन्छ र यात्रामा पनि सरिक बनेर विशेष लाभ लिन सक्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई आँखाको समस्याले दुःख दिनेछ र कमरको समस्या पनि बल्झँदै गएको हो कि भन्ने लाग्दछ। विशेष गरी तपाईँलाई आज अरूको उपकारमा दान गर्नमा धर्मकर्म गर्नमा मन जाने देखिन्छ। अलिकति काममा अल्छीपन बढ्दै गएको हो कि भन्ने पनि तपाईँलाई लागिरहेको छ। सन्तान पक्ष मध्यम खालको देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि पराक्रम त बढेको छ, तर त्यसलाई सही ठाउँमा प्रयोग गर्न सक्ने क्षमतामा भने अथवा त्यो विवेकमा भने कमी देखिन्छ। अनावश्यक खर्च बढेर जानेछ र जसको हातमा तपाईँले केही सामान दिनुहुन्छ त्यो सामान जस्ताको तस्तै फर्केर आउँदैन, जसले गर्दा आपसी झै झगडा पनि पर्ने देखिन्छ। आज पशु चौपायबाट भने नसोचेको लाभ मिल्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि आज विशेष गरी टाढाबाट सुखद खबर सुन्न सकिनेछ। विभिन्न प्रकारका चाहिँ भोगविलासी सामानहरू जोडिने देखिन्छ। आज वाहन सुखको पनि अत्यन्त राम्रो योग रहेको छ। जग्गा जमिनमा केही विवादको सामना गर्नुपर्ने देखिन्छ भने खानपानमा एकदम होस पुर्याउनु पर्ला। अखाद्य भक्षणले गर्दा स्वास्थ्यमा अचानक गडबडी पनि हुन सक्छ। दर्शकवृन्द, वृश्चिक राशि।
वृश्चिक राशि उनीहरूका लागि आज तपाईँले भाग्यले त राम्रोसँग साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने खुबीमा भने अत्यन्त कमी नै देखिन्छ। दर्शकवृन्द, मैले पूर्व जन्ममा गरेको भाग्यले मैले असल घर परिवार पाएको छु, असल साथीभाइको सङ्गत गरेको छु भन्ने खालको तपाईँमा अलिकति सोच आउनु पर्ने हो। तर पनि हरेक कुरालाई असन्तुष्टि, हरेक कुरामा चाहिँ म किन यस्तो, मलाई किन यस्तो गर्ने भन्ने खालका प्राय तपाईँको चाहिँ सामान्य कुरामा पनि नकारात्मक सोच बढ्नाले, मनमा अलिकति हिंताबोध बढ्नाले हुन लागेका कामहरू पनि बिग्रन्छन्। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले बिहान उठेर नबोलिकन तपाईँले चाहिँ सूर्यको नमस्कार गर्नुहोस्, सूर्यलाई र सूर्यलाई जल चढाउनुहोस्, तुलसीलाई जल चढाउनुहोस्, अनि मात्र तपाईँको आजको दिन अत्यन्त राम्रो भन्ने देखिन्छ। धनुराशि, धनुराशि उनीहरूका लागि आज पशु चौपायाबाट अत्यन्त राम्रो हुने देखिन्छ। रोजगारको क्षेत्र मजबुत भन्ने छ, विभिन्न प्रकारका क्षेत्रबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सकिनेछ, महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई प्राप्त हुने देखिन्छ आज। तर दाँतको समस्या अझै बल्झन सक्छ, होस पुर्याउनु पर्ला। मकर राशि, मकर राशि उनीहरूका लागि आफ्नो कर्मप्रतिको इमान्दारिता, कर्तव्य परायणता र बोलीप्रतिको विशेष प्रतिबद्धताले गर्दा तपाईँको इज्जत प्रतिष्ठा बढेर जानेछ। घर घरायसी झमेला सदाको लागि अन्त्य भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। तर पठन पाठन भने अत्यन्त आलस्य बढेर जानेछ, त्यो आलस्य कम होस् भन्नका लागि तपाईँले आज विशेष गरी देवीको र शिवको, शिवजीलाई ओम नमः शिवाय यो मन्त्र जप गर्दै शिवजीलाई जल बेलपत्र चढाइदिनु भयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो भन्ने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज व्यापार व्यवसाय राम्ररी बढेर जाने देखिन्छ। अध्ययन अध्यापन मध्यम खालको रहेको छ, सन्तानबाट राम्रो सन्तुष्टि पनि मिल्ने देखिन्छ। धेरै परिश्रम गर्ने र त्यस अनुसारको खानपान नहुँदा शरीरमा आलस्य बढेको हो कि भन्ने खालको पनि हुन्छ, र मैले कस्ताको सङ्गत गरेको छु भन्ने पनि विचार गर्नुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको उन्नति प्रगति बढेर जानेछ। साथीभाइहरूले तपाईँलाई राम्रैसँग सहयोग गर्नेछन्, विभिन्न प्रकारका नयाँ नयाँ रोजगारका अवसरहरू पनि प्राप्त हुनेछन्, व्यापार व्यवसाय झनै झनै बढ्दै गएको अनुभूति हुने देखिन्छ। सन्तान सुखको राम्रो योग रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ, कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ, र आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ र आफ्नो घर जग्गा सम्बन्धी वास्तुसँग सम्बन्धित विभिन्न प्रकारको आफ्नो चाहिँ कुन कलर के कस्तो होला भन्ने विशेष जानकारी लिन चाहनुहुन्छ भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय भनोस्। हेर्दै गर्नुहोस् BMSJ टेलिभिजन। नमस्कार। Thank you.